हाम्रो विधेयक समितिको संयोजक माननीय उपप्रधानमन्त्री गृहमन्त्री हुनुहुन्छ र एकचोटि फाइनल हेरेर हामी अब यो हामी आउने क्याबिनेटमा त्यसलाई लगेर हामी संसदमा दर्ता गर्ने प्रक्रियामा छौँ त्यसकारण यो हाम्रो समितिमा एउटा छलफल होस् भन्न चाहन्छु मिडिया काउन्सिलले समेटिसकेपछि यो प्रेस काउन्सिलमा संशोधन आवश्यक हुन्छ कि हुन्न त्यो कुरामा थोरै छलफल गरौँ र यो मिडिया काउन्सिलमा नै यो अगाडि गइसक्ने भएको हुनाले अब कि यहाँलाई मिडिया काउन्सिलमा आएको विशेषज्ञ मिलाएर यसलाई गरेर लैजाउँ होइन त्यो त्यसमा हाम्रो सहमति हुनसक्छ भने मिडिया काउन्सिलमा जे छ अहिले पनि त्यही गरेर जाउँ भन्न त सकिने भयो तर मिडिया काउन्सिल विधेयक संसदमा आएर पारित भएपछि मिडिया काउन्सिलै बनिसकिने भएको हुनाले अब प्रेस काउन्सिल भन्दाखेरि भनेर जरुरी हुँदैन कि जस्तो मलाई लाग्छ त्यसकारण विधेयकको दफा 21 को विषयमा यो कुरा राखौँ भन्न म चाहन्छु हाम्रो प्रेस काउन्सिलको अध्यक्ष हुने व्यक्तिको योग्यताका सन्दर्भमा त्यति बेला सर्वोच्च अदालतको अवकाश प्राप्त व्यक्ति भनेर भनियो तर हाम्रो अहिलेको संवैधानिक व्यवस्थामा के हो भने जाँचबुझको काममा बाहेक अरूमा लाउन सक्ने व्यवस्था छैन सर्वोच्च अदालतको रिटायर्ड न्यायाधीशलाई त्यसो भएर त्यति बेला चाहिँ यो उच्च अदालतको भनेर ल्याइदियो र हामीले फेरि अहिले हामीले मिडिया काउन्सिलमा के गरेका छौँ त भन्नुहुन्छ भने सर्वोच्च अदालतको न्यायाधीश हुन योग्यता पुगेको व्यक्ति वा मिडियाको क्षेत्रमा विशिष्ट योगदान गरेको व्यक्ति भनेर अहिलेको मिडिया काउन्सिलमा छ त्यो मिडिया काउन्सिलमा छ त्यो त्यही बेला छलफल गर्ने कुरा होला त्यो त यहाँ त्यो सम्बन्धित समितिमा त्यही बेला छलफल गरौँला त्यसकारण यो हाम्रो संवैधानिक व्यवस्थालाई पनि गरेको व्यवस्थालाई पनि हामीले कानुन गर्नु नै यो व्यवस्था ल्याइएको थियो अब अहिले यो असान्दर्भिक भयो भन्ने हाम्रो बुझाइ छ।